बालन शाहले जित्दाखेरि कतिपय मान्छेलाई भित्रभित्र जलन भएको छ जो चाहिँ बाहिरका डलरबाट पालिएको देशद्रोही एजेन्टहरू दलालहरू हुन्छन् नि देशै घाती ती मान्छेहरू जो बाहिरका डलरबाट सञ्चालित छन् उनीहरूले आफ्नो अब रूप देखाउन थाले र पब्लिकको नजरबाट ए यो चाहिँ एजेन्ट रहेछ चा। यसबाट सतर्क हुनुपर्ने रहेछ भनेर पब्लिकले रिलेटिफाई वरिष्ठ पत्रकारहरूले लेखिसके उहाँलाई जलन भयो नि त उताको दाना पानी खाएर पालिएको हुनुहुँदो रहेछ मुलुक द्रोही हुनुहुँदो रहेछ त्यस कारण अहिले बालनजीलाई जतिले भन्छन् यो हिन्दू धर्म प्रचारक हो भन्छन् कसैले कसैले अर्काले चलाएको भन्छन् त्यो केही पनि होइन पाँच वर्ष अगाडि उहाँको फेसबुक स्ट्याटस हेरे हुन्छ उहाँ एउटा ब्रिलियन्ट इन्जिनियर दिनुद हो देशभक्त इन्जिनियर हो आफ्नो धर्म परम्परा र संस्कृति जोगाउँ भन्ने युवाहरूको प्रतिनिधित्व गर्ने युवा हो त्यसमा धेरै शङ्खा नलिउँ त्यस्तै हर्क राईजीको पनि मैले हेरेँ सबै पछि त मलाई त थाहा थिएन धरनमा पनि यस्तो भइसक्यो होला त्यहाँ त रा काङ्ग्रेस र कम्युनिस्टको गढै हो नि त पहिला कम्युनिस्टको गढ कि काङ्ग्रेसको गढ त्यहाँ त कसले छेड्न सक्छ भन्थे अनि एउटा साधारण उहाँको एउटा एउटा मायक लिएर यसो हिँडेको छ यसो एउटा छाता यसो हेर्छु है अनि <laughs> इन्ट्रेस्ट लाग्न थाल्यो मलाई अनि <laughs> इन्ट्रेस्ट लागेर हेर्दै जाँदाखेरि त वा हो भने मैले यस्तो पनि नेपाली छोरा रचन त धरानमा काठमाडौँले वान अफ द बेस्ट मेयर पायो <laughs> बेस्ट मेयर इतिहासमै भ्रष्टाचारी गरेर जनतालाई झुक्क्याएर नेता भइएको थियो ठुलो दल भइएको थियो अब उहाँहरूको उहाँहरूलाई चयनको निन्द्रा चाहिँ सायद लाग्दैन होला अब राजनीतिक अब दलको चुनाव छैन पार्टी छैन केही छैन कहाँबाट चलाउन सक्छ भन्दा रहेछन् एक मिनटभित्रमा त्यहाँ कसले प्रस्ताव गरेको कुरा विरोध गर्यो कुन पार्टीको कुन सदस्यले एक मिनटभित्रमा तमाम नेपालीहरूकोमा पुग्छ मैले यो एजेन्डा ल्याउन खोजेको यो ठाउँको लागि त्यहाँको यो प्रतिनिधिले हामीलाई गर्न दिनु भएन भन्ने कुरो पब्लिकमा जाने बित्तिकै त्यो राम्रो कुराको विरोध कसैले पार्टीगत हिसाबबाट लिएर गर्न दिएन भने पब्लिकले छोड्दैनन् किनभने युथहरू जागिसके अब जागे यो जागेको जागरणलाई कसैले निभाउनै सक्दैन यो त दिन एक गुणा दुई गुणा चार गुणा हुँदै यो त बढ्दै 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 जान्छ र सबै नेपालीमा फैलिन्छ किनभने नेपालीले काँचुली फेर्न लागेको छ त्यसै गरेर धरानवासीहरूले अब थाहा पाइहाल्छन् अब हर्कतजीले के कुरा ल्याउन खोज्नु भएको थियो विरोध गर्ने कुन दल हो कुन मान्छे <कली> हो तुरुन्तै थाहा पाउनुहुन्छ पब्लिकले कारवाही गरिदिन्छन् अहिले त एउटा मधेसको केटो हो त्यो विदेशी के हो भनेर ठग रहेछ भनेर अपमानित गर्नुहुन्थ्यो अब ती शब्दहरूले तमाम मतदातालाई अपमान गर्यो त्यस कारण त्यो पार्टीलाई पनि अब अब पार्टीको पनि करेक्सन गर्ने मौका छ अझै पनि पार्टीहरू सुध्रिन्छन् सुध्रिउन् राम्रो होस् मलाई कसैप्रति केही भन्नु छैन तर दल विशेषका ती नेता विशेषले चाहिँ रेस्ट लिनु राम्रो कि मैले जीवनमा धेरैचोटि मत हालेको मान्छे यो पटकको जुन आ, आ, रिजल्ट आयो त्यो रिजल्ट हेरेर म के भन्न सक्छु भने सबैभन्दा राम्रो योचोटि डिसिजन भयो किनभनेदेखि ठुल्ठुला राजनैतिक दलहरू थिए लामो इतिहास भएका धेरै कार्यकर्ता भएका त्यतिले मात्रै नपुगेर गठबन्धनसम्म पनि भएको थियो उहाँहरू लाग्दाखेरि पनि एउटा सिम्पल साधारण सिटिजन नागरिकलाई स्वतन्त्र नागरिकलाई जित्न सक्नु भएन अर्थात् एउटा नागरिकले मलाई विशेष गरी धरानको चाहिँ मलाई इक्जाम्पल दिन मन लाग्छ त्यहाँ चाहिँ हर्क सामपाङ सामपाङ राई उहाँको सिम्प्लिसिटी मन पर्यो उहाँ अलफे सडन त्यत्तिकै ते, आएको पनि होइन रहेछ मान्छेले त्यहाँका मतदाताहरूले मूल्याङ्कन गरेको मान्छे हुनुहुँदो रहेछ र भ्रष्टाचार नगर्ने र कस्तो राम्रो कमिटमेन्ट गर्नुभएको छ त्यो एकदम खुसी लाग्यो त्यस्तै गरेर राजधानीलाई संसारले हेरेको छ बाहिर गएर खुन पसिना बगाउने हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूले हरेक मिनटमा हेर्नुहुन्छ यो कुरो मलाई थाहा छ म कम्युनिकेसनमा छु त्यसपछि त्यत्रा त्यत्रा दलको गठबन्धन अथवा एमाले त अब आफ्नो गढै हो अब हामीलाई कसले हराउँछ भन्ने एक किसिमको जित्छौँ डबल मतले जित्छौँ ड अरू मेरो अब प्रतिस्पर्धी नै छैन अहिले नै लाउँदा हुन्छ ग्यामिज ओभर भन्ने खालको स्थिति हुँदा हुँदै त्यत्रो मतको त्यो कुनै चान्सु मत होइन अहिलेसम्मको रिजल्टबाट त अब बालेन्द्र शाह बालेन्द्रजीले जित्नुभयो काठमाडौँले वान अफ द बेस्ट मेयर पायो बेस्ट मेयर इतिहासमै त्यसै गरेर धनगढीमा जाउँ अब यो त पूर्वदेखि हामी पश्चिम सुदूरपश्चिममै जाउँ धनगढीमा <laughs> जाँदाखेरि अब गोपाल हमालजी पनि एउटा स्वतन्त्र त्यहाँका मतदाताहरू पनि एकदमै इन्टेलिजेन्ट हुनुहुँदो रहेछ भनेपछि <laughs> गुड सन्देश र र युवाहरूमा एउटा नयाँ सञ्चार आयो नेपाल अब सकिएको रहन्छ बन्ने ठाउँ रहेछ भन्ने <laughs> म्यासेज आयो अर्को कुरो भ्रष्टाचारी गरेर जनतालाई झुक्क्याएर नेता भइएको थियो ठुलो दल भइएको थियो अब उहाँहरूको उहाँहरूलाई चयनको निन्द्रा चाहिँ सायद लाग्दैन होला जनताहरू अघि तपाईँले पनि भन्नु जनताहरू अलिकति सुसजित पनि भए हाम्रो भन्दा पनि राम्रो छाने त्यसकारण देशभरिका सबै मतदाताहरूलाई म नमन गर्न चाहन्छु हृदयबाटै म अभिवादन गर्न चाहन्छु यसै गरी आउने चुनावहरूमा हाम्रोभन्दा पनि राम्रो छानिदिनु अब धेरै धनी द दो, छन् दलहरू धेरै धनी छन् ब्याङ्कका पैसाहरू उहाँहरूसँगै छ होइन का, म काला व्यापारीहरूसँग पनि राख्नुभएको होला के के गरेका छन् पैसा होइन उहाँहरूले ल्याएको पैसा हो खानु छ भने तपाईँहरूले खाँदा भइगयो नि त्यो केही फरक परेन तर मत चाहिँ तपाईँको गोपे हुन्छ डराउनु पर्दैन राम्रो मान्छे छानिदिनु मुलुक बन्छ तर जनताहरूले विकल्प पाए भने विकल्पमा जान पनि तयार तयार रहेछन् भन्ने त सिधै कुरा हो म पनि अहिले देशका विभिन्न जिल्ला घुमेर आएको अहिले अहिलेको नेपाली मनस्थिति भनेको चाहिँ राजेन्द्र मय छ उहाँले उठाएका एजेन्डा मय छ यो कुरा चाहिँ सप्रमाण भन्न सकिन्छ त्यसकारण आगामी दिनमा Uh, हामीले चाहिँ अब उहाँलाई मुलुकको प्रधानमन्त्रीको रूपमा नै हेरेका छौँ uh -huh. uh, मेरो विचारमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ जस डक्स अब स्वतन्त्रहरू त आए अघि तपाईँले पनि भन्नु हजुर यो देशको गाउँ गाउँसम्म घर परिवार परिवारसम्म राजनीतिक दलका नेताहरू तिनका त्यहाँका का कार्यकर्ताहरूले जकडाएर राखेको समाज छ यहाँका बालनहरू हर्कहरू नेपालहरूले चाहिँ कसरी डेलिभरी दिन सक्छन् फेरि एकदम अब यहाँ कसै कसैले तिनै दल विशेषहरूले के भन्छन् भने तिनीहरूकै कार्यकर्ताहरूले विशेष गरेर के भन्दा रहेछन् भने अब राजनीतिक अब दलको चुनाव छैन पार्टी छैन केही छैन कहाँबाट चलाउन सक्छ भन्दा रहेछन् हजुर हिजो हिजो चुनावी प्रचार गर्दा पनि त्यो भन्दा रहेछन् त्यो दिन सकिए अहिलेको एज भनेको मिडियाको एज हो एक मिनटभित्रमा त्यहाँ कसले प्रस्ताव गरेको कुरा विरोध गर्यो कुन पार्टीको कुन सदस्यले एक मिनटभित्रमा तमाम नेपालीहरूकोमा पुग्छ मैले यो एजेन्डा ल्याउन खोजेको यो ठाउँको लागि त्यहाँको यो प्रतिनिधिले हामीलाई गर्न दिनु भएन भन्ने कुरो पब्लिकमा जाने बित्तिकै त्यो राम्रो कुराको विरोध कसैले पार्टीगत हिसाबबाट लिएर गर्न दिएन भने पब्लिकले छोड्दैनन् किनभने युथहरू जागिसके अब यु जागे यो जागेको जागरणलाई कसैले निभाउनै सक्दैन यो त दिन एक गुणा दुई गुणा चार गुणा हुँदै यो त बढ्दै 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 जान्छ र सबै नेपालीमा फैलिन्छ किनभने नेपालीले काँचुली फेर्न लागेको छ नेपाल संसारको सबैभन्दा सुन्दर मुलुक हो नेपालीहरू संसारका सबैभन्दा मेहनती हुन् असल पनि हुन् प्रकृतिले सबै कुरा दिएको छ अब यी आँसु बग्ने दिनहरू सकिए यति कुरो पाँच वर्ष अगाडि भइदिएको भए हाम्रो अर्कै हुन्थ्यो अहिले जीवनशैली तर ढिलो छिटो अब आ, चेत खुल्यो अब रोक्न सकिँदैन जस्तो अब हामी काठमाडौँको एउटा कुरा अर्को कुरो स्वतन्त्र उम्मेद्वारले झन् मजाले काम गर्न सक्नुहुन्छ उहाँले त सबैलाई समान व्यवहार गरिदिने हो राम्रो काम गर्ने हो भ्रष्टाचार नगर्ने हो सबैको समर्थन हुन्छ र गर्ने होप देखिसके त्यस कारण काठमाडौँको एक्जाम्पल लिनुहुन्छ भने हामी सबैजनाले हामीले मेयरको टिमलाई जो हुन्छ त्यो होल टिमलाई नै हामी सहयोग गरिदिन्छौँ त्यसै गरेर धरानवासीहरूले अब थाहा पाइहाल्छन् अब हर्कतजीले के कुरा ल्याउन खोज्नु भएको थियो विरोध गर्ने कुन दल हो कुन मान्छे हो तुरुन्तै थाहा पाउनुहुन्छ पब्लिकले कारवाही गरिदिन्छन् अहिले त त्यस्तै ते गरेर धनगढीमा पनि त्यही कुरा लागु हुन्छ देशभरि त्यही कुरा लागु हुन्छ अब कुनै कुनै जिल्लाहरूमा जस्तै अब मैले अस्ति एउटा नुवाकोटमा सुन्दै थिएँ पच्चिस मतको दुई लाख चाहिन्छ भनेर टेलिफोनिक कन्भर्सेसन आउट भइसकेको छ बिहानसम्ममा ढिलो हुन्छ अहिले छिटै ल्याउनु है पैसा भन्दाखेरि जानाको आठ लाखकै आठ हजारका दरले किनबेच हुँदैछ पाहाडतिर पनि धनी पार्टीहरूले गर कार्यकर्ताहरूलाई पैसा माग्नु कति मतदाता छन् त्यतिलाई कति कति दिनुपर्छ भनेर अहिले पनि इन्फ्लुएन्स पारे छन् अर्को इलेक्सनसम्ममा यो भ्रम जा सन्देश जान्छ काठमाडौँको धरानको धनगढीको सन्देश सन्देश चाहिँ गइसक्यो संसारै भरि गइसक्यो है खुसी भएर हिजो जापानबाट एकजना मनमाया बहिनी हुनुहुन्छ उहाँको स्टोरा पनि रहेछ अनि त्यहाँ करिब करिब चार पाँच सय नेपालीहरूको बिचको कुरा उहाँले मलाई भन्नुभएको ताली बजाएर खुसी भएर बल्ल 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 अब यो भ्रष्टाचारीहरूका दिन सकिए जस्तो छ राजनीतिक दलको एउटा एउटा चाहिँ एक किसिमको गुन्डागर्दी शैली थियो नि त जनतालाई त उनीहरूले त गनेकै थिएन नि दासत्व दासत्वबाट मुक्ति हुने भयो बल्ल भनेर खुसी भएर फोन गर्नु भएको थियो त्यस्तै हो त डक्सा हो नेपाली काठमाडौँका मतदाता अथवा देशभरिका मतदाताहरूलाई हामी नै गरिसकेँ र उहाँहरूलाई मैले बधाई पनि दिए आगामी दिनको लागि शुभकामना पनि दिन्छु काठमाडौँवासीहरू एकदमै इन्टेलिजेन्ट भएका रहेछन् क्या केशव स्थापितजीले भन्नुहुन्थ्यो नि मेरो कोर ग्रुपमा आएपछि देखाइहाल्छु नि भन्नुहुन्थ्यो बालेन शाहलाई त यो एउटा मधेसको एउटा मधेसको केटो हो त्यो विदेशी के हो भनेर ठग रहेछ भनेर अपमानित गर्नुहुन्थ्यो अब ती ले तमाम मतदातालाई अपमान गर्यो त्यसकारण त्यो पार्टीलाई पनि अब पा अब पार्टीको पनि करेक्सन गर्ने मौका छ अझै पनि पार्टीहरू सुध्रिन्छन् सुध्रिउन् राम्रो होस् मलाई कसैप्रति केही भन्नु छैन तर दल विशेषका ती नेता विशेषले चाहिँ रेस्ट लिनु राम्रो राजनीतिक जीवनबाट अहिले पनि बालेन शाहकै कुरा गर्ने भने ठ्याक्कै कतिपयले यो अलिकति पश्चिमा एजेन्डा स्थापित गर्नको लागि बालन होइन नि त्यो त्यो भन्नेहरू चाहिँ डक्टर होइन यस्तो छ यो अब बालेन शाहलाई बालेन शाहले जित्दाखेरि कतिपय मान्छेलाई भित्रभित्र जलन भएको छ जो चाहिँ बाहिरका डलरबाट पालिएको देशद्रोही एजेन्टहरू दलालहरू हुन्छन् नि देश घाती तिनीहरूलाई अहिले बज्र परेको छ क्या छातीमा सोचेकै थिएनन् उनीहरूले हाम्रो <laughs> एजेन्डा लागू भइहाल्छ जनता त के भेडा बाख्रा त हुन् भन्ने हिसाब गर्दै <laughs> थिए तर मतदाताहरू यति इन्टेलिजेन्ट यति समझदार भइदिनु भाई भयो <laughs> कि होइन हाम्रो नहेरौँ राम्रो नै हेरौँ र काठमाडौँ त साँच्चै भन्नुहुन्छ सा भने विश्वको सबैभन्दा सुन्दर सिटी होइन र यस्तो सिटी काई छ र किनभने मैले पटक पटक भन्ने गर्छु जुन बेला अमेरिका अस्तित्वमा नै थिएन हामीसँग चाङ्गो नारायण थियो भ्रिकुटीले गएर चाइनामा हाम्रो कला संस्कृतिदेखि लिएर अरनिकोहरू गएर सबै कुराहरू अरनिकोले गएर सिकाउनु भएको अस्ट्रेलियाको डेढ सय वर्षको इतिहास हुँदा हामीसँग पाँच सय वर्ष हजार वर्ष हजारौँ वर्षका कुरा छन् यहाँ <स्था> त्यस कारण प्रकृतिले पनि कस्तो राम्रो चिज दिएको छ संस्कार <स्था> दिएको <देखो> छ होइन <चा>। संस्कृति <स्था> दिएको छ सम्पदा दिएको छ यस्तो सुन्दर सहरलाई विश्व यहाँ त पाइला टेक्न पाउनु पनि ठुलो कुरा हो हरेक एक किलोमिटरमा मन्दिर देवी देवताकाहरू भनौँ न हरेक सबै धर्मावलम्बीहरू मिलेर बसेको ठाउँ हो अब ती मान्छेहरू जो बाहिरका डलरबाट सञ्चालित छन् उनीहरूले आफ्नो अब रूप देखाउन थाले र पब्लिकको नजरबाट ए यो चाहिँ एजेन्ट रहेछ यसबाट सतर्क हुनुपर्ने रहेछ भनेर पब्लिकले कतिपय वरिष्ठ पत्रकारहरूले लेखिसके उहाँलाई जलन भयो नि त उताको दाना पानी खाएर पालिएको हुनुहुँदो रहेछ मुलुक द्रोही हुनुहुँदो रहेछ <laughs> त्यसकारण अहिले बालनजीलाई जतिले भन्छन् यो हिन्दू धर्म प्रचारक हो भन्छन् कसैले कसैले अर्काले चलाएको भन्छन् त्यो केही पनि होइन पाँच वर्ष अगाडि उहाँको फेसबुक स्ट्याटस हेरे हुन्छ उहाँ एउटा ब्रिलियन्ट इन्जिनियर हो देशभक्त इन्जिनियर हो आफ्नो धर्म परम्परा र संस्कृति जोगाउँ भन्ने युवाहरूको प्रतिनिधित्व गर्ने युवा हो त्यसमा धेरै शङ्खा नलिउँ त्यस्तै हर्क राईजीको पनि मैले हेरेँ सबै पछि त मलाई त थाहा थिएन धरनमा पनि यस्तो भइसक्यो होला त्यहाँ त राग्रेस र कम्युनिस्टको गढै हो नि त पहिला कम्युनिस्टको गढ कि काङ्ग्रेसको गढ त्यहाँ त कसले छेड्न सक्छ भन्थे अनि एउटा साधारण उहाँको एउटा एउटा मायक लिएर यसो हिँडेको छ यसो एउटा छाता यसो हेर्छु है अनि इन्ट्रेस्ट लाग्न थाल्यो मलाई अनि इन्ट्रेस्ट लागेर हेर्दै जाँदाखेरि त वा हो भने मैले यस्तो पनि नेपाली छोरा रचन त धरानमा लुकेर बसेका त्यसकारण धरानवासीलाई अघि बधाई दिन्छु र निर्वाचित हुनुभएको मेयरज्यू र उहाँको टिमहरूलाई पनि म बधाई दिन्छु राम्रो धरान बनाउनु तपाईँले त्यो त्यो उदाहरण हामीले अन्त पनि दिन पाऊँ भन्ने लागेको छ धनगडी त डेफिनेटली बन्छ छ नै त्यहाँका मतदाताहरू एकदम ब्रिलियन्ट हुनुहुँदो रहेछ धेरै खुसी लागेको छ नक्सा अब जसरी स्वतन्त्रहरूले यो चुनावमा यहाँका राजनीतिक विश्लेषक भेट्रान् भेट्रान् राजनैतिक विश्लेषकहरूलाई झुक्क्याएर जसरी यिनीहरूको उदय भयो धरान काठमाडौँ धनगढी लगाएको कसैले चिताएको पनि थिएन सोचेको पनि थिएन हजुर कतिपय तपाईँहरू त बोल्दै आउनु भएको थियो कतिपय ती डलर खानेवादीहरू जो आफूलाई ठुल्ठुला भन्छन् नि तिनीहरूले पनि चिताएका थिएनन् तर हामीले चिताएको थियो यस्तो हुन्छ भनेको थियो अहिले होइन धेरै अगाडि ठ्याक्कै त्यही भयो जसरी झुकिएर उहाँहरू आउनुभयो अब उहाँहरूसँग चुनौती पनि छन् पक्कै पनि डेफिनेटली चुनौती छन् अघि तपाईँले हामी कुरा पनि गर्यौँ त्यो चुनौतीलाई पार गर्न उहाँले कुन कुन विधि अपनाउनु पर्छ जस्तो उहाँहरूलाई एक किसिमले सल्लाह पनि दिनु पर्दैन काठमाडौँको केसमा तपाईँले बालेनलाई सल्लाह सुझाव दिनु पर्यो हजुर होइन अब के छ भने राजनीतिक दल विशेषले उहाँलाई फ्लप गराउन प्रयत्न गर्छन् किनभने बालेन शाह राम्रो हुनु र बालेन्सा अझै पपुलर हुनु भनेको उहाँ आफ्नो दुर्दशा ठान्नुहुन्छ राजनीतिक दलले अहिलेसम्म त्यस कारण त्यो च्यालेन्ज एउटा हुनसक्छ तर रा उहाँले राम्रो कुरा ल्याइसकेपछि यसको चाहिँ मिडियाको पनि रोल हुन्छ अब डे वानमा उहाँले यो भन्नुभयो यो गर्न खोज्नुभयो र महानगरपालिका भनौँ नगरपालिका उप जो जहाँ भए पनि त्यो पब्लिकको राइट हो त्यहाँको मिटिङ सुन्न पाउने हामीसँग राइट छ पब्लिकले यो कुरा पनि बुझ्नुपर्छ कालीजीले भन्नुभयो मैले काम गर्ने एकदम हो त्यो कुरा चाहिँ लाइभ ब्रोडकास्ट गरिदिए गरिदिनु भयो भने अरू पालिका अरू अरूले पनि देशभरि नै म्यासेज गयो र संसारभरि बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसलाई राज्यले रोक्नु पर्थ्यो जसलाई रोजगारी इन्डस्ट्रिजहरू खोलेर रा मुलुकभित्र राख्नु पर्थ्यो अर्काका मुलुकमा खुन पसिना बगाउन पठाउनु हुने थिएन अस्ति यो मुलुकको प्रधानमन्त्रीजीको श्रीमतीले के भन्नुभयो भने आफ्नो ठाउँमा गएर तिमीहरूले मलाई हाम्रो मान्छेलाई जितायो भने चार पाँचजनालाई म मा। मलेसियामा पठाइदिन्छु भन्नुभयो त्यस्ता सोच भएका मान्छे छन् अझ कति पनि के भन्नुभयो भने हाम्रो काङ्ग्रेसलाई जिताउनु भएन भने बजेट किन दिन्छु भने जस्ता कुरा पनि ल्याउनु भयो <laughs> अब मुलुकको प्रधानमन्त्रीको हविगत त हामीले लुम्बिनीमा देखि नै हाल्यौँ अरू <laughs> दल विशेषको पनि झन्नै झन्नै त्यही कुरा छ <laughs> त्यसकारण दल विशेषहरू आउटडेटेड हुन्छन् अब <laughs> सुध्रिनु पर्यो कि <की, laughs> त्यसकारण बालनजीलाई अब हाम्रो सल्लाह हाम्रो सुझाव हामी तपाईँसँग छौँ तपाईँलाई धेरै चुनौतीहरू आउन सक्छन् सबै मतदाता जागरूक मतदाताहरू तपाईँसँगै छन् तपाईँले इसारा गरिदिनु तपाईँलाई कसले दुःख दिन खोज्दैछ मुलुक डेभलपमेन्ट गर्न अवरोध तपाईँलाई कसले गर्यो भनिदिनु कृपया काठमाडौँका मतदाताहरू चुपलाएर बस्दैनन् त्यस्तै ते ते गरेर धरानका पनि धनगढीका पनि देशैभरि तर उहाँले के गर्नुपर्छ भने विभिन्न सेक्टरका विज्ञहरू लिनु डिफ्रेन्ट सेक्टरको किनभने सोसाइटी डेभलप गर्नलाई धेरै नै बिगारिसकेको हो, हुनाले हो, उहाँले धेरै मिहिनेत गर्नुपर्छ र एक्सपर्टहरू तपाईँले एडभाइजरी टिम बनाउनु एउटा जसरी अमेरिकामा राष्ट्रपतिका एडभाइजरहरू हुन्छन् क्या त्यो टप ब्रेनहरूलाई एडभाइजर राख्या हुन्छ तपाईँलाई जसलाई राख्न मन लाग्छ राख्नु हेल्थ सेक्टरबाट राख्नु इन्जिनियरिङ सेक्टरबाट राख्नु बड़ा राख्नु इन्भाइरोमेन्टल अब के के राख्न मन लाग्छ अब स्मल कटेज इन्डस्ट्रिजहरूका कुरा छन् ब्युटिफिकेसन गर्न पर्ने कुराहरू छन् यहाँ योग ध्यान एकदम मान्छेहरूलाई योग ध्यान गर्न पाउनु योगिक जगिङहरू गर्न पाउन् होइन ग्रिन टी खान अरू मुलुकमा हुन्छ नि बिहान बिहान एक्सर्साइजहरू गर्छन् पब्लिकहरूले त्यस्तो खालको के हो अब उहाँ त देखेको मान्छे हो फेरि स्ट्रक्चरल इन्जिनियरिङ मान्छे फेरि अल अफे सडन उदाएको पनि होइन रहेछ पाँच वर्ष अगाडिको फेसबुक स्टाटस हेर्ने र विगत पाँच वर्षदेखि लागेको लागै हुनुहुँदो रहेछ उहाँले भन्दै हुन्थ्यो मसँग हारे पनि प्लान छ म हा, हारे हारे पनि प्लान छ हारे पनि हो अर्को हारे पनि प्लान छ भन्ने एउटा इक्जाम्पल चाहिँ यो हेटौडाको एकदम भेटौडामा जित्नुपर्ने मान्छेले त्यहाँ अलिकति राको एकदमै उहाँको हेर्दाखेरि त कस्तो डियर लाग्यो मलाई भने यस्तो <laughs> देशप्रेमी मान्छे उहाँले जित्नु पर्थ्यो अब त्यहाँ चाहिँ अब के भयो होइन त्यहाँ चाहिँ उहाँले जित्नै पर्थ्यो <laughs> त्यो <आगा। laughs> हारमा मलाई दुःख लागेको छ तर उहाँले दुःख मान्नु भएन मैले हारे पनि म हेटौडामा कन्ट्रिब्युट गर्छु मेरो मुलुक हो मेरो योगदान रहन्छ भन्नुभयो मलाई एकदम मन पऱ्यो त्यो कुरा र ए एडभाइजरहरूको टिम लिने भ्रष्टाचार त गर्नै मिलेन सकिहाल्यो कुरा करप्सन उहाँले एक पैसा पनि गर्नु हुन्न मलाई त्यस्तो लाग्छ त्यो नगर्ने बित्तिकै धेरै कुरा डिसिप्लिनमा जान्छन् किनभने उहाँले चुनावमा खर्च गर्नु भएको छैन नि त अरूले त पाँच करोड दस करोडसम्म खर्च गर्दा रहेछन् र उठाउँदा रहेछन् पैसा मतदातालाई किन्ने अहिले अनि माथि पुग्ने मस्त कमाउने फेरि पाँच वर्ष जाने मासु रक्सी कति कतिमा बिक्छ मतदातालाई चाहिँ एउटा बिकाउ जस्तो नठानेर छन् <laughs> त्यसकारण उहाँहरूले खर्च नगरेको हुनाले भ्रष्टाचार गर्नुहुन्न उहाँहरूसँग कन्सेप्ट छ काम गर्नुहुन्छ उहाँहरूसँग युथहरू छन् गर्न चाहनुभयो भने गर्न सक्नुहुन्छ अरू मुलुक पनि बनिएका हुन् <laughs> कोरिया हामीभन्दा पछाडि थियो <laughs> थाइल्यान्ड हामीभन्दा पछाडि थियो सिङ्गापुरमा माछा मात्रै मा एकदम थिएन मलेसिया हामीभन्दा पछाडि थियो हामी त निर्यातकर्ता मुलुक हो साठीका दशकमा नि कोरियातिर चामल पठाइदिने कन्ट्री हो हामी अब यो मुलुक यो किन यस्तो भयो भन्दा यिनै दल विशेषको हातमा सत्ता गइदियो पहिला पञ्चायती निरङ्कुश शासन भनियो र उहाँहरूलाई ल्याइयो उहाँहरू त झन् झन् निरु निरङ्कुश भएर एउटा राजाको ठाउँमा सात आठ सय महाराजाहरू भइदिनु भयो ती दिन गए डाक्टर साहब अब बालेन शाहको बालेन कसरी जिते बालन भन्ने त्यो कुरा त हामी गऱ्यौँ हजुर अर्कोबाट त्यत्रो भेट्रान् भनिएको त्यत्रा दलहरू भेट्रान् भेट्रान् दल नेपाली काङ्ग्रेस अथवा अथवा त्यो सहित गठबन्धन नेकपा एमालेको उम्मेदवार के छ विस्थापित तिनीहरूको हारको कारण चाहिँ डाक्टर साहबले कसरी होइन हारको कारण त एउटा यस्तो भयो हारको कारण चाहिँ के भयो भने मतदातालाई जस जान्छ क्या हारको कारण भनेको मतदाताहरू सामान्य झोले मात्रै होइन रहेछन् इन्टेलिजेन्ट र आफ्नो मतको सदुपयोग गर्न सक्ने भएछन् एजुकेटेड भएछन् भन्ने हिसाबले एउटा बुझ्छु अर्को <laughs> कुरो दल विशेषसँग कति साह्रो आक्रोश रहेछ त मान्छेलाई भेन्टिलेट गर्नै पाएका रहन्छन् भेन्टिलेट <laughs> <laughs> अहिले पनि बालेन शाह नउठ्नु भएको भए भा। विकल्प <laughs> <भीकल पता> विकल्प <पे laughs> त त्यही केशव स्थापित र त्यही सृजना <laughs> सिंह यिनै त रहेछन् नि झन्न काठमाडौँमा बडा उठिदिनु भयो पशुपतिनाथको कृपा भयो कि जस्तो लाग्छ मलाई चाहिँ म अलिक अलिक आध्यात्मिक टाइपकै मान्छे छु माता दक्षिणकालीको कृपा भयो कि यो कृपाले गर्दा र साह्रै नै आँसु बगाए क्या मान्छेले दुःखले क्या अब आफ्नो छोराछोरी बाहिर पठाउनु पर्या छ घर परिवारमा बस्न पाइया छैन बाहिरबाट कहिले लास आउँछ कहिले घाइते आउँछ कहिले के हुन्छ अब त्यो पुरै तहस नहस भयो अनि सपना कस्तो देखाइन्छ भने चुनावको बेलामा जस्तै अघिल्लोचोटि एमाले देखाएको घोषणा पत्र पाठ गर्नु तपाईँले कुनै दिन फुर्सद भयो भने कति कुराको सपना देखाउनु भएको थियो अनि त्यही एमालेको प्रतिनिधित्व गर्दै आउनुभएको महानगरपालिकाको मेयरले कति सपना देखाउनु भएको थियो माखो मरेन नि त माखो मरेन त्यसकारण त्यो आक्रोश थियो क्या यहाँका वासीहरूलाई भेन्टिलेट गर्न पाए त्यसकारण प्रभावली अहिलेको तिनजना मेयरहरू अब बालनशाला मेयर भन्दा भयो जित्नु भयो अब उहाँलाई हराउन सकिँदैन किनभने अब न मतपत्र च्यात्न सकिने भयो न बाका साट्न सकिने भयो त्यस अर्थमा निर्वाचन आयोगलाई धन्यवाद दिनु पर चाहिँ पर्छ है अहिले चाहिँ किनभने कता कता डर लागिरहेको थियो क्या सबै ला भिडियो रेकर्डिङ गरिदिने जियो क्यामेराहरू सिसी क्यामेराहरू फिट गरिदिएको हुनाले यो यो चोटिको इलेक्सनलाई चाहिँ जसुकैले जितोस् केही अर्थ छैन तर राम्रो मेयर पाएको छ काठमाडौँवासीले र यो तिनवटा मेयरलाई अग्रिम शुभकामना र तपाईँहरू विश्वकै उत्कृष्ट मेयर बन्न सक्नुहोस् तपाईँहरूबाट चाहिँ अरूले सिकुन् र साहब बाबु जस्तो काठमाडौँको त्यो सिर्जना सिंहको जुन किसिमको विरासतबाट एउटा उम्मेदवारी भयो केशव स्थापितले जुन किसिमको अभिव्यक्तिहरू सार्वजनिक मञ्चहरू दिनुभयो त्यो कारणलाई चाहिँ तपाईँले त्यो हारको फ्याक्टरको रूपमा कति पर्सेन्टको रूपमा होइन त्यो त्यो हारको फ्याक्टरमा त्यो पनि उहाँको बोलीले पनि उहाँलाई नै हराएको छ आफ्नो प्रतिद्वन्दीलाई राम्रो जसरी बालिन साले सालिन तरिकाले सबै कुराको एन्सर दिनुहुन्छ त्यस्तै गरेर धरानमा पनि हाम्रो हर्कजीले कसैलाई गाली गर्नु भएन मलाई मत दिनुभयो भने काम गर्छु मात्रै भन्नुभयो सालिन तरिकाले जाने ठाउँमा उदण्ड भइदिनु भयो चुनावको बेलामा अहिलेको मतदातासँग त्यसरी प्रस्तुत हुनु हुँदैन थियो एउटा कुरा अर्को कुरा सृजना सिंहले हार्नुको कारण चाहिँ के छ भने मलाई लागेको एक त गणेशमानजी जस्तो मान्छे जी, मान जी आइरन म्यान भन्थे उसलाई त हामी पनि एउटा चाहिँ आइडियल पर्सन भनेर हामी पनि रेस्पेक्ट गर्छौँ एउटा जीवन एउटा कसको लागि बिताएको भनेर उहाँले रुँदै छोडेको हो काङ्ग्रेस त्यो काङ्ग्रेस रहेन भनेर छोडेको एउटा अर्को कुरो यो चोटिको जुन काङ्ग्रेसको महाधिवेशन कि के भन्छ नि सभापति छान्ने त्यो छान्ने क्रममा प्रकाशमानजीले चाहिँ गणेशमानजीको छोराले चाहिँ उम्मेदवारी दिन खोज्नु भएको थियो र एउटा मान्छेमा एउटा न्यू होप आइसकेको थियो काङ्ग्रेसले चाहिँ अब अलिकति नेतृत्व परिवर्तन गर्ने भयो है भनेर एउटा एउटा न्यू होप आइसकेका थियो अथवा शेखर कोइराला उठ्दा पनि न्यू होप आइसकेको थियो कतै राम्रो पो भएर जान्छ कि फेरि भन्ने हिसाब थियो तर उहाँले पछि छोडिदिनु भयो देउबाजीलाई कुन कुरामा कम्प्रोमाइज गर्नुभयो त कुरा त आयो अब किनभने एकदमै सक्षम हो र देउबाजी किनभने असक्षमको लेभल लागिसक्या छ वास्तवमा वा उहाँ असक्षम हो नै उहाँले जितेर प्रधानमन्त्री हुनुभएको पनि होइन यो रा, हो। वा त्यो कारणले माधव नेपालजी र पुष्पकमलजीले गएर आर्जुको पाहुमा लगेर राज्यको सत्ता बुझाइदिएकै हो त्यसकारण उहाँ सक्सेसफुल होइन र काङ्ग्रेसको अहिले कुन हबीगत पारिदिनु भयो त आफ्नो कार्यकर्ता पार्टीको लिडरहरूलाई यस्तो मान मर्दन गरिदिनु भयो कि तिमीले हँसे हतौडामा हालेनौ भने पार्टीबाट कारवाही गर्छु भनेर निकालिदिनु भयो एउटा जीवनभर काङ्ग्रेसमा लागेको कार्यकर्ताले रुखमा मत हाल्न पाएन विद्रोही हुनु पर्यो लिडरसिप त्यहाँ पुगो भनेपछि त्यसको विकल्पमा प्रकाश मान्झी आएकोमा अलिकति राहत हुन्थ्यो त्यसको मूल्य चुकाउनु भयो सृजन सिंहलाई त्यसको मूल्य एउटा चाहिँ महँगो पऱ्यो त्यो कारण छ सभापति छोडेको किन भन्ने रिस परिरहेको छ क्या मान्छेलाई भित कङ्ग्रेसकै कार्यकर्ताहरूले कङ्ग्रेसकै कौ कार्यकर्ताहरूलाई पनि रिस उठ्दैन र <laughs> रिस <रिशुण> उठ्छ <चानी> नि <था। laughs> त तिमीले किन छोड्यौ तिमी तिमी पार्टीको सभापति भए हुन्थ्यो नि भन्ने अपेक्षा थियो हामीले पनि त्यही सोच्यौँ कि शेखर कोइराला कि प्रकाशमान हुनुहुन्छ होला भन्ने सोचेका थियौँ हामीलाई त जो भए पनि भयो मुलुकलाई राम्रो गरिदेऊ हाम्रो के छ र व्यक्तिगत दुश्मनी कसैसँग छैन कसैलाई नराम्रो भन्नु पनि छैन तर मुलुकलाई घात गर्छन् अर्थात् एमसिसीमा कस्तो नाटक गरे एमसिसी पास गर्न उनी डिजाइन गरेर ल्याएको देउपालाई त्यो बुझेकै थियो हामीले प्रचण्डजीहरूको स्ट्यान्ड हेर्दाखेरि पास गर्दैनन् कि भन्ने एउटा भ्रम सृजना गराइदिए उनीहरू त त्यो डोयल डोल खेल्दा रहेछन् जे गर्नु छ त्यो चाहिँ गर्दिन भन्दा रहेछन् पहिला चाहिँ त्यो त नाटक बुझिगइयो पछि उहाँ त कस्तोसम्म खेल्न सक्नु सक्नुहुँदो रहेछ पछि खड्गौलीजीलाई पनि पास गर्न आफ्नो पालामा नपाएकोमा छटपट्टि उहाँको थियो अनि पछि त भन्नुभयो हामीले नगरे भए कहाँ पास हुन्थ्यो भनेर उता खुसा उहाँहरूको पनि ठुलै रोल छ होइन सबैको रोल मिलेरै गरे अब यो कुरो जनताले चाहिँ बुझिदिए क्या यिनीहरूले पऱ्यो भने त मुलुकै सक्ने रहेछन् यिनीहरूलाई पैसामा किन्न सकिने रहेछ बिकाउ माल रहेछन् हामीलाई मात्रै घात गरेनन् कि मुलुकलाई नै घात गरे अहिले हामी अहिलेको दिनमा म हु तपाईँको त पहिला त यो हुलाक सञ्चार यो नामै मन छ है मलाई हुलाक भनेर हाम्रो जुन हुलाक सिस्टम चिठी पठाउँथ्यौँ क्या पहिला हामी सञ्चार भयो नि त हुलाक सञ्चार भन्ने बित्तिकै मलाई अलिक अलिक बोल्न पनि मन लागेको क्या अरे मजाले चिठी पठाउँथ्यौँ हुलाकको कुरा छ नि त यो हुलाकबाट के भन्न चाहन्छु हुलाक सञ्चारबाट भने यस्तो यो दलहरूको थिएन क्या हिजो यसरी नेताहरू मैले त राजनीति जीवन बिताएको छु क्या एउटा राजनीतिक म पुरै पुरै एउटा सङ्गठक भएर लिडर भएर इन्चार्ज भएर जीवनभर खटेको छु क्या म अनि मलाई म भित्र एउटा मलाई आगो बल छ क्या मैले नेताहरूलाई त आइडियल देखेको हो कोही पनि आइडियल निस्किँदैनन् एउटा पनि निक्लिदिएनन् कुनै कुनै एक्सेप्सनमा छन् भित्र छन् तिनीहरू अनि पछिल्ला दिनमा गएर भक्तपुरको एक्जाम्पल त म दिन्छु दिन्छु नारायणमान बिजुसे जस्तो हुन सकेको भए हुन्थ्यो भएनौ हु। सत्तामा पुग्नै पर्यो mm -hmm. जसरी पनि पुग्नै पर्यो mm -hmm. सत्तामा किन पुग्नु पर्यो भन्दा यो मुलुक निर्माण गर्न पुग्ने होइन आफ्नो परिवारको व्यवस्थापन गर्न अझै धेरै कमाउन mm -hmm. जनतालाई अझै बेकु बनाउन पछाडि पार्दिनँ जनताको मान मर्दन गर्दिन र यस मुलुकका सबैभन्दा mm सुन्दर -hmm. छोराछोरीहरू यङ युथहरूलाई विदेशमा बिक्री गर्दिनँ सत्तामा पुग्ने हो त्यस कारण अहिलेका युथहरूले के बुझ्नु पर्यो भने हाम्रो मुलुक फर्टायल ल्यान्ड हो यो हो कि होइन भन्ने कुरो प्रमाण छ इजरायलले दिन्छ हामीलाई प्रमाण इजरायल मरुभूमि हो मरुभूमिबाट उत्पादन गरेका चिजहरूले अरबौँ डलर भित्र आउँछन् उनीहरू हामीसँग माटो पनि छ पानी पनि छ सबै कुरा चाहिँ मेहनत पनि चा। छ देशलाई कृषि देशभरिको ल्यान्डलाई हामीले चाहिँ वैज्ञानिक खेती गर्न सक्छौँ यो त गर्नु नै पर्यो देशैभरि नेपालले त पुरा आफूले जति जे जे खाएर पनि अझै पनि हामी निर्यात गर्न सक्छौँ